के हुन्छ? Anyone has idea if we run this code like this? Yes, it's an error, right? So हामीले different type of error देख्यो नि पढ्दाखेरि हैन, type error, key error, syntax error हैन, यो error चाहिँ पाइथनमा indentation error भन्छ, right? So we did not correctly indent the code before we run it. So it's always 4 space there. 1 2 3 4 after colon हामीले इन्टर गर्यो भने त सिधै आउँछ हैन, कहिलेकाहीँ इन्टर गरेर बिर्सिहाल्यो भने पनि 4 space 1 2 3 4 हैन, अनि यसको पनि सेम थिङ हियर 1 2 3 4 and once we do this it's satisfied, right? So हामीले यो पढ्यौं हैन. So let's create a program to check if the number is positive or negative. So म त्यो भन्दा अगाडि एउटा अर्को हामीले डिफरेन्ट फंक्सनको बारेमा पढ्यौं हैन. पाइथनमा there is something called input function. Input function ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नि you can literally write what is के रे write your name. हामीले यो स्टेटमेन्ट पास इन गर्यो भने it will execute like this, and when we pass our name it will print Manjil हैन. अनि तपाईले यहाँ हेर्नु है, स्ट्रिङ मा आइराछ है यो हैन. अनि if we pass in like write the number, execute it 10, हेर्नुस् यहाँ केमा आइराछ भन्दाखेरि स्ट्रिङ मा आइराछ इभन 10. when you see the type, हामीले जब टाइप हेर्छौं 10 को स्ट्रिङ छ, राइट? सो हामीले यहाँनेरि जहिले पनि if we want to pass a numeric value, that is integer or float, we need to do a type, we need to convert it from string to either integer or float. भनेको मतलब if we want to say, if we want to pass a variable called num, and if you want to pass in certain number, let's say 10 or 20, हामीले के गर्नुपर्छ भन्दा यसलाई either integer or float बनाउनु पर्छ सुरुमा. How we can do that? Either we can pass in float and then 10, and if you see the type of num it's float. यदि हामीलाई integer चाहिएको छ भने you pass in int, write 20 int, right? So अब हामीले अस्ति पनि एउटा if and if else statement पढ्यौं. So let's practice हैन. यो प्र्याक्टिसमा चाहिँ हाम्रो क्वेशन के हो भन्दाखेरि चाहिँ create a program to check if the number is positive or negative using input function. अघि मैले माथि भने जस्तै यो input function लाई युज गरेर we can create a program to check if the number is positive or negative. ल गरौँ त. ल गरौँ है. म पनि स्क्रिन शेयर गरेर, म पनि स्क्रिन शेयर नगरिकन गर्नुहुन्छ है त.
1 more minute है त ल कसैले सक्नुभयो yes enter a number print positive else print negative right so using input function right input function we enter a number अनि मैले के भने इनपुट फंक्शन मात्रै युज गरेर हामीले कुनै पनि कुराहरु इन्टर गर्यो भने इट्स अटोमेटिकली स्ट्रिङ फर्म उयसमा आउँछ हैन डेटा टाइपमा तर since we are entering a number we want to check the condition since we want the integer or float we have to do a type conversion so to and then assign it as a num variable त्यो गरिसकेपछि we'll pass the first condition हाम्रो first condition के छ हाम्रो condition के छ either we want to check negative or positive positive भन्ने बित्तिकै it should be greater than 0 right the condition is if num is greater than 0 then print the number is positive else यदि negative छैन भने positive छैन भने negative right execute it 10 or minus 10 the number is negative बुझ्नुभयो केही क्वेशन छ यहाँ भाइ फेरि एकपल्ट भनिदिनुस् न सो तिमीले if else स्टेटमेन्ट बुझ्यौ if else ले के गर्छ कन्डिसन ट्रु भयो भने एउटा आन्सर देखाउँछ अनि कन्डिसन false भयो भने फल्स अर्को अर्को राइट सो हाम्रो यहाँ कन्डिसन के छ हाम्रो यहाँ कन्डिसन के छ भन त हाम्रो कन्डिसन चाहिँ नम्बर चाहिँ 0 भन्दा ठुलो हुनुपर्ने पोजिटिभ कि त नेगेटिभ हैन भने चाहिँ नेगेटिभ हुन्छ सेम राइट सो हामीले के गरिरहेका छौं भन्दा हामीले सिधै नम्बर पास गरिरहेका छैनौं के यहाँ सिधै नम्बर 10 गरेर हामीले त्यो पनि गर्न सक्थ्यौं हैन तर हामीलाई चाहिँ अब थाहा छैन नि त हामीले चाहिँ यस्तो प्रोग्राम बनाइरहेका छौं युजर क्यान पुट एनी नम्बर वी डोन्ट नो हैन हामीले यस्तो प्रोग्राम बनाइरहेका छौं जहाँ युजरले एनी नम्बर पास गर्छ हैन कुनै पनि नम्बर पास गर्न सक्छ इट्स -10 or -20 सो हामीले के गर्यौं भने देयर इज अ इनपुट फंक्शन हैन देयर इज अ इनपुट फंक्शन इन पाइथन इनपुट फंक्शनले चाहिँ के गर्छ भन्दाखेरि इफ यु इन्टर एनीथिङ लाइक स्ट्रिङ or float or हुन्छ नि any value you can put like for example यहाँ input function ले के गर्छ भन्दाखेरि you pass in the condition inside the input function what you want to do for example enter the name हैन तिमीले एक्जिक्युट गर्ने बित्तिकै के आउँछ enter the name सुस्मिता के गर्यो it prints सुस्मिता So input function ले के गर्छ भन्दाखेरि it allows user to pass in the information. बुझ्यौ? हजुर. It allows user to pass in the information, right? For example, अनि त्यसपछि तिमीले जब युजरले इन्फर्मेसन पास गर्छ के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ स्ट्रिङ फर्ममा चाहिँ प्रिन्ट हुन्छ. So for example, सुस्मिता is in string form, हैन? तर अब हामीलाई त नम्बर चाहिएको छ नम्बर भनेको या त आइदर इन्टिजर या त फ्लोट हुनु पर्यो हैन सो वी नीड टु कन्भर्ट दिस फर एक्जाम्पल इन्टर द नम्बर भनेपछि यहाँ हेर न इन्टर द नम्बर भनेर तिमीले युजरलाई इन्टर गर्न दियो भने उले 10 भनेर इन्टर गर्यो भने इट प्रिन्ट्स एज अ स्ट्रिङ हैन सो व्हाट यु नीड टु डु इज यु नीड टु पास इन यु नीड टु कन्भर्ट द टाइप हियर इन्ट या फ्लोट राइट सो लेट्स आई डिड इन्ट मैले के गरे मैले टाइप कन्भर्सन गरे हैन मैले टाइप कन्भर्सन गरे इन्टर गरे 10 नाउ इट प्रिन्ट्स एज अ इन्टिजर इफ यु सी द टाइप यदि हामीले यहाँ टाइप हेर्ने भने इट प्रिन्ट्स एज इन्टिजर सो
मैले यो जुन युजरले इनपुट गर्नुपर्ने नम्बर हो आई पास्ड इन एज अ भेरिएबल आई असाइन्ड इट टु अ भेरिएबल कल्ड नम हैन नाउ हाम्रो कन्डिसन के छ कि त पोजिटिभ कि त नेगेटिभ यदि नेगेटिभ नम पोजिटिभ भयो भने पोजिटिभ प्रिन्ट गर्छ नेगेटिभ भयो भने द नम्बर इज नेगेटिभ अब पोजिटिभ र नेगेटिभ छुटाउनलाई के गर्नु पर्यो इट शुड बी ग्रेटर देन 0 यदि नम्बर ग्रेटर देन 0 भयो भने पोजिटिभ नम्बर लेस देन 0 भयो भने नेगेटिभ बुझ्यो हजुर बुझेँ दाइ थ्यांक यू ओके अब चाहिँ सो देयर क्यान बी अ मल्टिपल कन्डिसन कहिलेकाहीँ चेक गर्दाखेरि हुन्छ नि मल्टिपल कन्डिसन्स हुन सक्छ एउटै कन्डिसन नहुन सक्छ क्या सो फर एक्जाम्पल मैले अस्ति पनि भनेको थिएँ नि 2-4 वटा कन्डिसन हुन सक्छ क्या सो 2-4 वटा कन्डिसन भएको बेला चाहिँ के गर्ने भन्दाखेरि चाहिँ देयर इज अनदर इफ स्टेटमेन्ट पछि डाइरेक्ट एल्स स्टेटमेन्ट हैन इफ एल्स स्टेटमेन्ट पछि देयर इज अनदर स्टेटमेन्ट कल एल्स इफ स्टेटमेन्ट त्यसलाई हामी सर्ट फर्ममा एलिफ पनि भन्छौँ सो यो फ्लो चार्टमा हेर्न सकिन्छ हैन यु स्टार्ट it will check the expression if yes code block will execute if no again it will check the second expression elif then two second expression yes भयो भने code block 2 मा भएको code execute गर्छ तर यदि फेरि त्यो second expression no भयो भने third expression मा जान्छ so third expression yes भयो भने त्यो code at third expression block हुन्छ execute हुन्छ यदि no भयो भने last को else statement अथवा एल्स कोडमा भएको ब्लक चाहिँ एक्जिक्युट हुन्छ लास्टमा गएर के हुन्छ इफ एल्स स्टेटमेन्ट स्टप हुन्छ राइट यहाँ मैले एउटा फोटो राखेको छु तपाईको इफ एक्सप्रेसन 1 एन्ड एक्सप्रेसन 2 यो कन्डिसन मेट भयो भने यो ब्लक अफ कोड रन हुन्छ एल इफ अर्को कन्डिसन पनि छ एल इफ त्यो एक्सप्रेसनमा जान्छ माथिको एक्सप्रेसन फल भयो भने अर्को एक्सप्रेसनमा जान्छ फेरि यो एल इफमा पनि फल्स भयो भने लास्टमा एल्समा गएर चाहिँ उयो हुन्छ एउटा एक्जाम्पल हेरौँ सो एक्जाम्पल चाहिँ के छ भने we need to write a program that prints the integer from 1 to 100 पढ्नुस् है मजाले write a program that prints the integer from 1 to 100 but for multiple of 3 print fees instead of number हैन and for the multiple of 5 prints prints buzz हैन अनि दुईटै भयो भने चाहिँ print fees buzz भनेको मतलब यदि 3 भयो भने हैन यदि multiple of 3 भनेको के हो भन्नुस् त multiple of 3 के हुन सक्छ 3 6 9 राइट हैन त्यसपछि 12 15 मल्टिपल अफ 3 भयो भने चाहिँ के प्रिन्ट गर भनेछ भने प्रिन्ट फिज हैन अनि मल्टिपल अफ 5 फर एक्जाम्पल 5 10 15 20 25 भयो भने चाहिँ प्रिन्ट बज भनेछ राइट तर यदि यो दुईटै भयो भने मल्टिपल अफ 3 एन्ड मल्टिपल अफ 5 भयो भने प्रिन्ट फिज बज भनेछ है बुझ्नुभयो जस्तो फर एक्जाम्पल 15 हैन फर एक्जाम्पल आई थिंक for example 40 I think 45 हैन जस्तो यस्तो शब्द भयो भने this is a multiple of 3 हो multiple of 5 पनि हो हैन सो यो भयो भने it will print fees buzz बुझ्नुभयो कन्डिसन हजुर बुझे दाइ कसैलाई कन्फ्युजन छ उयसमा सो यस्तो म यो मार्क डाउन गर्छु ल सो दैट इज इजी हैन so markdown हैन सो अब यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ नाउ अगेन के गर्नुपर्छ num equals to int input
enter a number, right? Then straight away if num, अब यो गर्नुभन्दा पहिला हामीले के भनेको छ भन्दा मल्टिपल अफ 3 मल्टिपल अफ 6 मल्टिपल अफ 9 भने नम्बर डिवाइडेड बाइ 2 इक्वल्स टु के डिवाइडेड बाइ 3 के हुनु पर्यो रिमाइन्डर के हुनु पर्यो remainder would be the remainder when 6 when के अरे 6 3 यसको रिमाइन्डर कति हुन्छ यसको रिमाइन्डर कति हुन्छ 0 हुन्छ नि हैन सो के हुनु पर्यो num when divided by 3 the remainder should 0 when that happens त्यो चाहिँ के हुन्छ त्यसको मल्टिपल हो राइट हैन सपोज फर एक्जाम्पल हैन 9 सो फर एक्जाम्पल 25 when divided by 5 त्यसको चाहिँ रिमाइन्डर कति हुन्छ 0 हुन्छ राइट सो कन्डिसन के हुनु पर्यो फर्स्ट को इफ नम लाई हामीले चाहिँ 3 ले डिवाइड गर्दाखेरि त्यसको रिमाइन्डर कति आउनु पर्यो 0 राइट एन्ड हाम्रो अर्को के छ कन्डिसन 5 नम मोडुलो 5 भनेको when number is divided by 5 त्यसको रिमाइन्डर कति आउनु पर्यो 0 राइट त्यो भयो भने के हुन्छ हाम्रो कन्डिसन लास्ट को हेर्नुस् त यहाँ प्रिन्ट फिज बज भनेको छ बज भनेको छ राइट अब अर्को कन्डिसन गर्दाखेरि मैले यहाँ के लेख्नु पर्छ भन्नुस् त किनभने त्यहाँ तीनटा कन्डिसन छ राइट सो अर्को कन्डिसन के हुनु पर्छ यहाँ elif num लाई हामीले यदि 3 ले डिवाइड गर्दाखेरि त्यसको रिमाइन्डर कति आउनु पर्छ 0 त्यो भयो भने प्रिन्ट फिज हैन त्यसपछि फेरि अर्को के छ elif num यो 5 equals to 0 भयो भने प्रिन्ट के छ फिज बज ठीक छ नाउ रन द कोड एकछिन है के भयो फेरि हैन ल 15 प्रिन्ट गर्नुस् त फिज बज हैन अब 45 प्रिन्ट गर्नुस् त फिज बज राइट अब 9 प्रिन्ट गर्नुस् त फिज अब 20 प्रिन्ट गर्नुस् त कसरी फिज बज आयो एलिफ मा पनि फिज बज छ के लास्ट को त्यही भएर ओ ओके इट शुड बी एल ओ लास्ट को एउटा कन्डिसन चाहिँ छोड्दिनु त्यही त मैले गल्ती गरेछु नि त ओके 20 बज राइट कुरो बुझ्नु हो सबैजनाले कुनैले पनि नजाने नम्बर हान्नु त 23 जस्तो 23 ए 23 भन्नु भयो हैन 23 त सेट त्यसपछि हामीले एल्स ब्लक राख्न बिर्स्यौं नि एल्स प्रिन्ट number is neither multiple 3 or 5 हैन अब 23 प्रिन्ट गरे ठक्क लास्टमा विल end with the else block हैन if else यो सँगसँगै if else यही सकेको घोषणा अब हामी लागौं फर लुप तिर
सो फर लुप सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरा हेरौँ ल फर एक्जाम्पल आई हेभ अ लिस्ट 1 लिस्ट 1 मा मसँग 1 2 3 मन्जिल छ अरे सो फर एक्जाम्पल के भयो फेरि ए फर एक्जाम्पल इफ आई वान्ट टु प्रिन्ट 1 लिस्ट 1 मा भएको 1 प्रिन्ट गर्नु पर्यो भने मैले के गर्नुपर्छ भन्नुस् त if I want this 1 from this list 1 मैले के गर्नुपर्छ right len 0 हैन मेरो भाइ l1 0 हैन तर सिमिलरली मसँग एउटा स्ट्रिङ छ रे मन्जिल हैन if I want to print m a n j e e l separately अथवा हुन्छ नि मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रिन्ट st0 हैन फेरि प्रिन्ट st1 हैन फेरि प्रिन्ट st3 2 राइट मैले यस्तो गर्दा गर्दै मैले यस्तो डिफरेन्ट प्रिन्ट स्टेटमेन्टहरु लेख्नुपर्छ b हैन 0 1 2 3 6 3 4 5 2 छुट्यो ओके 2 3 4 5 6 right Cuba st is not defined right okay हैन के हेर्नु सर m a n j e e l हैन तर मैले अब एउटै one block of code मा चाहिँ how can I print like this अब मलाई यो print st लेखिरहनु नलेख्नु परोस् क्या हुन्छ नि झर्को भयो नि त हैन यो print st 0 लेखेको छ so what can I do is like I can use for loop हैन so for loop को concept चाहिँ के हो भने it iterates over it literally like goes it iterates over say your sequence भनेको list string tuple हैन your even dictionary के हुन्छ भन्दाखेरि it goes first in m prints m then it goes in a prints a it goes in n prints n it goes in j prints j so for example for I in st print I right हेर्नुस् त सरर के गर्यो for I भनेको element in my sequence which is string and then you pass in the column just like what you did in if else statement again यहाँ फेरि indentation हुन्छ 1 2 3 4 त्यसपछि you pass in the desired action that you want to do for यसको syntax के हो भने for element in sequence print or execute the desired action बुझ्नुभयो के कन्फ्युजन छ यहाँ के पक्नुस् है for element in sequence print के रे के भनेको बुझ्नुभयो ल यो चाहिँ बुझेन नि फेरि एकपल्ट भनिदिनुस् न ओके मैले अघि फेरि तिमीलाई माथि एक्जाम्पल दिएँ नि हैन हजुर माथिको त बुझे बुझ्यो हैन सो अब यो झ्याउ भयो नि त हैन हजुर सो नाउ लेट्स से वी वान्ट टु के भन्छ तिमीलाई यदि हामीलाई चाहिँ फर एक्जाम्पल we can do this in one line of code if you want to print like everything MANGEEL in one line of code then what we can do is we can use a for loop भनेको चाहिँ you can so for example what you can do is like for हैन for I तिम्रो I भनेको चाहिँ element
where in your st यहाँ के छ हेर मन्जिल छ नि हैन so what you're doing is you're going over I भनेको m in your string and you're printing I हैन m print भयो so again once it prints m यसले फेरि के गर्छ भन्दा it now it will go into your second position for I second a in string it will print a फेरि it will go into the your third हैन it prints n फेरि it will go in j it prints j फेरि it will go in e it will print e फेरि त्यसरी के it will loop भनौं न इटरेट गर्छ एउटा पोजिसनबाट अर्को पोजिसनमा सो के भयो भन्दाखेरि चाहिँ नि यो काम तिमीले 4-5 चोटी गर्नु पर्दैन के एउटै यो स्टेटमेन्टमा तिमीले यो स्टेटमेन्ट हानेपछि के भयो इट विल प्रिन्ट अटोमेटिकली बुझ्नु हो अब बुझ्यौ हजुर दाइ बुझेँ अब अर्को एक्जाम्पल तिमीलाई म फेरि लिस्ट हैन फर एक्जाम्पल लिस्ट एउटा लिस्ट छ हैन अघि मैले माथि प्रिन्ट गरेको लिस्ट यो लिस्ट छ राइट हैन अब यो लिस्टमा हामीले अब तिमीलाई सोच न अब लिस्ट प्रिन्ट L1 0 हैन print L1 print L2 गरिरहनु पर्यो नि त हैन के भयो गरिरहनु पर्यो नि त सो त्यसको सट्टामा what you can do is like you can loop you can iterate हैन loop over each element in the inside the list for element in your L1 you can print your all the element बुझ्यौ हजुर दाइ बुझेँ बुझ्यो हैन okay so so for example हामीसँग एउटा लिस्ट छ रे L2 हैन 2 4 7 8 10 19 21 39 40 60 यो लिस्ट छ रे हैन so if we only want to print the even numbers from this list हामीले के गर्नुपर्छ ल any idea माथि हामी if else स्टेटमेन्ट पढाएको छ है सो हामीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ for I in L2 if I2 equals to 0 print I right so see it will only give us the even number inside the list it will only give us the even number inside the list बुझ्नुभयो के कन्फ्युजन दाइ यसमा चाहिँ हामीले प्रिन्ट इभन नम्बर भनेर कमान्ड गर्न मिल्दैन भनेर सक्दैनौं प्रिन्ट त्यो पनि गर्न मिल्छ होला नि जस्तो फर एक्जाम्पल print the number हैन is even dot format I yeah the number 2 is even the number 4 is even the number 8 is even the number 40 is even yeah we can do that
बुझ्यो यो हामीले प्र्याक्टिस गरेको अब example 3 मा जाउँ हैन लेट्स क्रिएट अ फर लूप दैट सम्स अप द लिस्ट सो फर एक्जाम्पल हामीसँग लिस्ट 3 छ अरे राइट 3 6 8 9 10 20 30 so we want to sum this list so how we can do it कसरी गर्न सकिन्छ भने first let's see for I in L3 right for element in our sequence that is list 3 print I यो गर्यो भने के हुन्छ के भयो फेरि print element भयो त element right सबै यसले प्रिन्ट गर्छ हाम्रो गोल के हो भन्दाखेरि चाहिँ we need to add भनेको मतलब we need to add 3 plus 6 that is 9 9 plus 8 that is 17 right 9 plus 8 is 17 17 plus 9 26 26 र 10 36 36 र 20 56 56 र 20 86 right so हाम्रो सम के हुनु पर्यो 86 हुनु पर्यो सो त्यसको लागि हामीले के गर्न सक्छौं भन्दाखेरि अस्ति मैले पहिले एउटा पढाएको थिए नि यो के हो यो पढाएको भनेको थिए हैन यो भनेको थिए हैन यसले चाहिँ के गर्छ भने it sums so for example if we say sum plus equals to 1 भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ sum equals to sum plus 1 भन्नु हो के यो र यो माथिको यो स्टेटमेन्ट र यो स्टेटमेन्ट सेम हो similarly if I say sum multiply equals to 1 भन्नु र sum equals to sum into 1 एउटै हो है same thing with division same thing with minus हैन यो एकदम इम्पोर्टेन्ट हुन्छ अब for loop if else स्टेटमेन्ट गर्न थालेपछि सो हामीले के गर्न सक्छौं भन्दा you assign a variable called add equals to 0 हामीसँग त सुरुमा त 0 छ राइट अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ we need to add plus equals to element यो गर्दा पनि भो add equals to add plus element हैन सो फर्स्ट मा के हुन्छ भन्दाखेरि चाहिँ 0 plus 3 के हुन्छ फेरि चेन्ज भएर 3 हुन्छ राइट फेरि त्यसपछि 3 लाई यहाँ 3 भएपछि फेरि 6 हुन्छ सो 3 plus 6 के हुन्छ 9 एड फर्स्ट त्यसपछि के हुन्छ एड को भ्यालु 9 हुन्छ फेरि 9 भएपछि फेरि 8 मा जान्छ राइट सो 9 plus 8 हुन्छ त्यसपछि एड को भ्यालु फेरि चेन्ज हुन्छ फेरि 9 मा जान्छ फेरि एड को भ्यालु चेन्ज गर्छ फेरि लास्ट मा चाहिँ इट विल गिभ यु लास्ट को एड 86 राइट बुझ्नुभयो बुझ्नुभयो यो बुझ्नुभयो कोही नबुझ्ने हुनुहुन्छ अथवा कसैलाई कन्फ्युजन छ अब डिक्सनरी हेरौं सो फर एक्जाम्पल इफ आई हेभ अ डिक्सनरी नेम Manjir, comma last Baral, right? मैले एउटा डिक्सनरी क्रिएट गरे D. So if I have to get like all the keys, मैले के गर्नु पर्यो? How can I get all the keys that I have in the dictionary or all the values that I have in the dictionary? For हैन key, comma value in D.
print K, print V, D dot items. Yeah. See? अथवा चाहिँ हामीले यहीँनेरि पनि प्रिन्ट हुन्छ होला नेम मन्जिल लास्ट नेम बराल राइट सो किन के अघि चाहिँ एलिमेन्ट भयो अब यसमा चाहिँ किन k डट v भयो भन्दाखेरि चाहिँ बिकज दिस इज की एन्ड दिस इज भ्याल्युज राइट एन्ड डिक्सनरीको आइटम्सले के गर्छ के प्रिन्ट गर्छ हामीले मेथडमा के पढेको थियौँ हैन इट प्रिन्ट्स it gives us the list of tuples name ra manzil and then it prints us it gives us name manzil last name baral बुझ्नुभयो अथवा चाहिँ फर एक्जाम्पल इफ यु ओन्ली निड भ्याल्युज हामीले के गर्न सक्छौं for v in d dot values print Manzil and Baral. बुझ्नुभयो we can also iterate the dictionaries. बुझ्नुभयो के क्वेशन कसैलाई ल यो लास्ट को चाहिँ बुझेन क्या मन्जिल बराल मात्रै आएको अरु डिटेल्स मन्जिल बराल यो चाहिँ कस्तो भने सो फर एक्जाम्पल इफ यु ओन्ली सो हाम्रो डिक्सनरीको भ्याल्युज के हो त यो डिक्सनरीमा भएको डी डिक्सनरीमा भएको भ्याल्युज यो की हो राइट यो भ्याल्युज हो हैन यो की हो यो भ्याल्युज हो सो डी डट भ्याल्युजले के दिन्छ it will only give you the values of the list so we want to see what are the different values of different keys in the dictionary that we can just iterate over the values by getting d dot values so d dot values when you queue it's a list so you are literally iterating over this list हामीले के पाइराछौं त यहाँ values अघि हामीले गर्दाखेरि चाहिँ we got both key and value from the dictionary तर अहिले चाहिँ हामीले we only want the values बुझेको हजुर बुझे दाइ okay so let's do a knowledge check here challenge हामीसँग एउटा string छ print only the words that start with s in this sentence यो एउटा string छ हैन so let's use for split method of string and if statement that we learned to create a statement that will print out the word that starts with s and your time begins now we have 5 to 10 minutes मलाई माथि हिन्ट पनि दिएको छ use for loop and using for loop using split method of string and using if else statement create a statement that will print out words that starts with s
2 more minutes and then we'll do it together. You got for I in string गर्यो भने हामीले print I गर्यो भने के print गर्छ ले different words at different index position ले print गर्छ हैन. So for example if we use split method in string हैन st dot split हामीले सिकेको थियौ नि हैन split ले के print गर्छ, it will make us the list of different elements हैन. Print only the words that start list बनाउँछ. So for example if you see the type QS को list right. अब हामीले के गर्न सक्छौं for I in st dot split you are literally iterating over list now. अब print I गर्नुस् त के हुन्छ print only the words that starts different ways मा हैन different word form मा अघि के हुन्छ एउटा सिंगल लेटर हुन्छ नि p r i भएको थियो भने अहिले एउटा डिफरेन्ट होल वर्ड आइरहेछ नि print or के भन्छ only the word. अब हाम्रो लास्ट के छ condition and use if to create a statement that will print out the word that starts with s. कसरी गर्न सकिन्छ होला अब यो that starts with s भनेर भनेको छ नि हैन. So what we can do if as I starts with भनेपछि if I 0 position equals to s print I हैन. or else हामीले के गर्न सक्छौं अहिले गरे जस्तो this statement this word starts with s dot format I right. This word starts with s or else starts with s. बुझ्नुभयो यहाँ नबुझेको के छ यहाँ त्यो गर्दा पनि हुन्छ. empty list बनाएर append गर्दिने. Yeah,
कस्तो भनेको कोड छ भाइ डु यु हेभ द कोड चिराग first you need to error failure I'm not sure what you're talking about, bro. If you can send me the code. The ASCII element line. It's not actually. Let me unmute you. भन्न खोजेको यो स्टार्ट एस र सेन्टेन्सले एउटा लिस्ट बनाउने एन्सर खोजेको भनेको के रे दाइ जस्तै उसले भनेको अब यो झ्याप्प एसबाट स्टार्ट हुने त स्टार्ट अनि एस नै भयो सेन्टेन्सलाई एउटा लिस्ट बनाउने हो कि भन्न खोजेको होला चिरागले हो चिराग खै त बोल्दैन त चिराग जस्तै यो दिस वर्ड स्टार्ट्स विथ एस दिस वर्ड एस स्टार्ट्स विथ एस भन्नुभन्दा स्टार्ट यस सेन्टेन्स भनेको start yes sentence त्यो लिस्ट झ्याप्प बनाउन खोजेको ओके भन्न खोजेको यो भन्नु भन्दा उले भन्न खोजेको चाहिँ यहाँ चाहिँ l इक्वल्स टु यो राखेर अनि l डट append I गर भन्न खोजेको यो गर भन्न खोजे त्यही होला किनकि यो छोटो पिठो भयो नि okay I got it okay बुझ्यो सबजनाले यो मैले स्प्लिट चाहिँ मैले यो बिर्सिरहेको रहेछु यो गरेपछि चाहिँ म एकछिन त त्यो वर्डलाई कसरी छुट्याउने जस्तो कन्फ्युज भयो बिर्सिन्छ त्यो बिर्सिन्छ भाइ okay so arko now go through the string above and check if the length of the word is even print even if the length of a word is even print even and again let's say we want to see if the first element if the word starts with s then we'll print only those words and if the length of the word is even then only we'll print even or जहाँ हामीले अघि माथि यो लिस्ट बनाएको थियौ नि त्यो वर्ड त्यसो गर्दा पनि हुन्छ हैन इट्स भेरी इजी सेम l4 empty list बनाइदिने then for I in st dot split right will get in के भन्छ त्यसलाई लिस्ट हुन्छ त्यसपछि if length of I लाई चाहिँ हामीले 2 सँग डिवाइड गर्यो भने रिमाइन्डर 0 भयो भने then l4 dot append I then let's do l4 right so only 4 so length will be 4 length will be 4 length will be 4 length will be 2 length will be 4 length will be 5 8 right सजिलो छ बुझ्नुभयो सबैजनाले अब यो गरौँ न त हैन print only the odd numbers from the list माथिको यो लिस्टबाट we only need to print the odd numbers how we can do it
So अब हामीले कसरी print only the odd numbers हैन, so we only want the odd numbers. So same for I element in our, यहाँ चाहिँ यो I मा जे पनि लेख्दा हुन्छ है, A B C D E F जे पनि लेख्दा हुन्छ, element word जे पनि लेख्दा हुन्छ, के फरक पर्दैन है. For I in L or list मा condition के छ, odd numbers. If I लाई हामीले 2 सँग भाग गर्दाखेरि यदि is not equals to 0, यदि 0 भएन भने त्यो नम्बर के हो, odd number हो. Print I हैन. So we are only getting the odd numbers. Easy छ. त्यस्तै अरु धेरै अब यो पछि अझै प्र्याक्टिस गरौँला हैन. तर this is how we do for loop. For loop with if else, for loop with if else statement. बुझ्नुभयो सबैजना? के क्वेशन छ? One is not equal to 0 राख्नु. बुझ्नुभयो? अब let's read त्यहाँ मान्छेले पेन बनाएर लिस्टमा पनि हाल्न सकिन्छ नि जस्तो फेरि we can do L5 हैन, एउटा empty list बनाएर we can append L5 dot append I, then अब यो लुप बाहिर प्रिन्ट गर्नु पर्यो हैन, print L5. We got another list. So अब हामी कसैलाई के प्रश्न छैन नि हैन, अब we can jump into while loop. While loop चाहिँ usually अब अघि हामीले अब loop भनिहाले हैन, loop is usually अब हामी हुन्छ नि when we are trying to repeat a specific block of code हैन, looping is perfect in that scenario. जस्तो मैले यहाँ मैले माथि example पनि दिएको थिएँ हैन, if we have to print like एउटा लिस्टबाट डिफरेन्ट आइटम्स एलिमेन्ट्स प्रिन्ट गर्नु पर्यो नि 4-5 चोटि लेख्नु पर्यो नि त हैन. तर अब यही कोडलाई चाहिँ हामीले अब इफ वी युज फर लुप इट विल प्रिन्ट एभ्रिथिङ एट वन्स हैन. अब वाइल लुपको सन्दर्भमा चाहिँ के हो भन्दाखेरि देयर इज अ कन्डिसन, एज लङ एज द्याट कन्डिसन इज मेड इट विल रन द कोड. सो फर एक्जाम्पल अब यहाँ मैले एउटा यो पनि दिएको छु हैन, के भन्छ त्यसलाई, हो के भयो फेरि, okay. मैले एउटा यो उयो पनि फ्लो चार्ट जस्तो पनि छ हैन. So as long as this while condition is made or as long as this while condition is true, it will run the expression or it will run this block of code हैन. अब यो चाहिँ कस्तो कन्डिसनमा गरिन्छ भने when we don't know the number of times to iterate, कतिचोटि इटरेट गर्ने थाहा छैन त्यो बेला चाहिँ हामीले while loop usually रन गर्छौं. तर while loop is very dangerous. म तपाईहरुलाई भन्छु है कसरी. while suppose I equals to 0 भनेर एउटा हामीले भेरिएबल असाइन गर्यो हैन, while I
equals to 0 print my name is Manjil. कतिचोटि प्रिन्ट गर्छ जस्तो लाग्छ तपाईहरुलाई? एनी आइडिया? कतिचोटि प्रिन्ट हेर्नुस्, इट्स भेरी डेन्जरस फाइन्डर हैन। आँकको यहाँ चाहिँ तारा तारा देखाएको देखाइ गर्छ, रुक्दैन अब यो। It will run हैन। As long as this condition is made, it will run this code. हेर्नुस् त, it will run this code. रन गरेको गरे गर्छ। सो अब यस्तो सिचुएसनमा के गर्ने हो नि, यु ब्रेक द कर्नल। कर्नलमा जाने, इन्टरप्ट, इट्स इन्टरप्टेड हैन। सो व्हाइल लुपको सन्दर्भमा चाहिँ के हो भन्दाखेरि चाहिँ एज लङ एज दिस while condition, यो while स्टेटमेन्टमा चाहिँ एज लङ एज दैट कंडिशन इज ट्रू और इट्स मेड, त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ के भन्छ त्यसलाई, त्यो लुप चाहिँ तपाईलाई रन भइरहन्छ। अब यस्तो केसमा के गर्ने भन्दाखेरि चाहिँ फर एक्जाम्पल I equals to 3 हैन, while I is less than or equals to के भन्छ म एउटा प्रब्लम सल्भ गरौँ ल। सो फर एक्जाम्पल while चाहिँ हामीलाई चाहिँ फर एक्जाम्पल इफ यु वान्ट टु प्रिन्ट के भन्छ while लुप लगाएर सो I equals to 3 हैन, अनि while I is less than 10 हैन, print my the we print the number, print the number हैन। अब यो हामीले अघि पनि हेर्यो नि, यो रन भएको भइ गर्छ हैन। अब यसलाई कसरी ब्रेक गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा यहाँनेरि कन्डिसन लाउनु पर्छ के। फर एक्जाम्पल अब तपाईको I equals to I I think it's I equals to I plus 1 हैन, के भयो किन रन भने any idea guys? तीनदेखि 10 सम्मको जोड्ने जस्तो भएन सम एकछिन है, यो चाहिँ we can break the loop के जस्तो फर okay I equals to 0 हैन, अनि while I equals to जबसम्म यो less than 10 छ, it will print like 9 times, it should print like 9 times. Yeah, this is how we do it. So हामीले अहिले के गर्यौं, if we do this, यो प्रिन्ट भएको भइ गर्छ हैन, प्रिन्ट भएको भइ गर्छ। अब यो लुपलाई ब्रेक गर्न चाहिँ के गर्ने भन्दाखेरि चाहिँ so we'll start the counter here. I equals to I plus 1 हैन, अनि till the time it's less than 10 it will print only that up to that time हैन।
अनि यदि त्यो भन्दा माथि जाने बित्तिकै इट विल ब्रेक द लुप यस्तै हुन्छ कि while लुप या त्यो ठ्याक्क लेस देन 10 भने चाहिँ 1 2 3 4 5 6 7 8 9 10 हैन ठ्याक्क त्यो उयसमा बेला चाहिँ तपाईको लुप चाहिँ ठ्याक्क ब्रेक भइहाल्छ यति y equals to 1 9 हैन ठ्याक्क 9 उयसमा चाहिँ तपाईको ठ्याक्कै लुप ब्रेक हुन्छ के बुझ्नुभयो तपाईहरुले बुझ्नुभयो हैन दिस इज हाउ त्यही भएर मलाई वाइल्ड स्टेटमेन्ट मनै पर्दैन के खासमा अब let's study about the least comprehension. So least comprehension is हामीले for loop पढ्यौं नि हैन for loop पढ्यौं for I element in के भन्छ तपाईलाई sequence हैन print the element भनेर पढ्यौं नि हैन अब usually चाहिँ हामी least comprehension चाहिँ के भन्छ will execute the for loop inside the square bracket हैन so for example that means if we are executing for loop inside the square bracket that means we are creating a list हैन so for example if we want to create a list of even numbers हैन from range 2 to 100 भने what we can do x for x in range 2 to 101 if x 2 equals to 0 see it will give us the list of all the even numbers straight away so this is nothing but called least comprehension in Python I know अब for example यो त मैले सिधै कन्डिसन उयो गरेर पढाए हैन भने हैन सो अब यसको सिन्ट्याक्स चाहिँ के भन्दाखेरि चाहिँ सुरुमा you'll pass x element for element in sequence हैन so यो x मा चाहिँ तपाईहरुले के गर्ने फर्स्ट को x मा चाहिँ तपाईहरुको if you want to do any desired action so for example let's say तपाईको if we want to in Manjil so let's say if you want to print m if you want to print if you want to get just के भन्छ त्यसलाई यो m मात्र चाहियो भने सायद you can put here x0 right so I know x in I think so for example मैले गलत example suppose for example यो list मा हैन suppose यो list मा we have different strings Manjil हैन Sushil Hemanta छ रे हैन so if we want to make all these strings inside the list in uppercase हैन हामीलाई Manjil Sushil Hemanta uppercase मा चाहियो भने what we can do is x dot upper for x in L1 see what we get and if you want to capitalize and already छ now if you want to lower सबै lower case मा चाहियो see everything in lower case this is called least comprehension in Python बुझ्नुभयो कसैलाई के प्रश्न छ
I know. Now let's touch base on just functions in Python. I know. हामीले different built-in functionsहरू पढ्यौँ नि हैन. For example, type. I know. Type of the variable or type of any data type. If you want to find, we can use type. हैन. अर्को हामीले function पढेको भनेको चाहिँ len. हैन. Sorted. Print. अरु के पढ्यौँ? Mean. हैन. Max, I think. And you सबै के हो function हो हैन. If you pass on different values to this function को जे काम हो त्यसले त्यही print गरिदिन्छ. For example, type, it will print out the type of the different variables or the data type. Length of the data type. Sorted, it will sort any sequence. And print, it will print the statement. These are an action. Either सबै के हो भन्दाखेरि चाहिँ they all are built-in functions. Built-in functions. अब आफै तपाईहरुले पाइथन डाउनलोड गर्ने बित्तिकै they will come in. हैन? तर अब तपाईले आफ्नै user defined function पनि you can define your own function, which we called it as a user defined function. And how we can create that is using def statement. हैन? Def and then whatever the function that you want to add. For example, you want to square a number. Square a number. I know. You want to create a function, square a number. And then you want to pass a number, right? Which we called it as an argument, right? Again, just if else statement ma for loop ma column that's how we gotta do. And then indentation huncha, then we will I know s equals to n square, right? Print s, right? So if you want to square any number, so for example, square number 10. Excuse you. Spelling मात्रै. हेर्नुस् त 10 को स्क्वायर कति हो? 100, right? 100 को स्क्वायर कति हो? 10,000. 25 को स्क्वायर कति हो? 100. And function is always enclosed with parentheses. If it will only show that it's been saved somewhere in the memory. So it's always enclosed with your square bracket. If you want to access the user defined function or any built-in function, you have to enclose with parentheses, and then you pass in the argument. It's a number. So what is the number? 10, 100, right? 25, 625, 30, right? 900. This is how you create a function in Python, user defined function in Python. बुझ्नु सबैजनाले? के क्वेशन छ यहाँसम्म? यदि कसैलाई केही क्वेशन छैन भने आई थिंक आजको लागि चाहिँ यतिमै राखौं, फेरि अर्को हप्ता भेटौँला। यो हप्ता चाहिँ म यसो एउटा टेस्ट जस्तो पनि पठाउँछु है ल। हुन्छ, आजको लागि चाहिँ यतिमै राखौं। केही क्वेशन छ? ठिक छ, रमाइलो भइरहेछ। जस प्र्याक्टिस त गर्ने हो। रमाइलो भइरहेछ भाइ? स्प्लिट त्यो चिन्ता घुमाइरहेको त्यो छुट्न यस्तो चाहिने। हुन्छ ल है त। ल
हुन्छ भाइ, थ्याङ्क यू सो मच फर जोइनिङ। फेरि नेक्स्ट विक भेट्ला। म यो यो यसो क्विज जस्तो च्यालेन्ज जस्तो गरौँला यो विक भाइ, म पठाउँछु भोलि पर्सितिर। ल हुन्छ चिराग भाइ, सबैजनालाई ल ल, नेपालमा फेरि शुभ दिन। Thank you so much. See you next week. हुन्छ। हेमन्त